नमस्कार सम्पूर्णलाई मेरो पढाइद्वारा सञ्चालित यस सी प्रोग्रामिङ ट्युटोरियल फर बिगिनरमा तपाईँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। हामी आज यस सी प्रोग्रामिङ ट्युटोरियलको दोस्रो पार्टमा रहेका छौँ। हामीले अस्तिको फर्स्ट पार्टमा चाहिँ सी प्रोग्रामिङ भनेको के हो र यसका फाइदाहरू, यसको युजहरू कसरी गर्न सकिन्छ भन्ने कुराहरू हामीले बुझेका थियौँ र आज हामी सी प्रोग्रामिङमा यसको सेटअप, इन्भाइरोमेन्ट सेटअपका कामहरू गर्नेछौँ। इन्भाइरोमेन्ट सेटअप भनेको चाहिँ कस्तो हुन्छ भने चाहिँ यो प्रोग्रामिङ हो नि त, यसमा फेरि के हुन्छ भने थ्योरी मात्रै जानेर हुँदैन क्या, थ्योरी सँगसँगै हामीलाई प्र्याक्टिकल पनि जरुरत पर्छ। त्यस कारणले चाहिँ हामीलाई कम्पाइलर चाहिन्छ। कम्पाइलर चाहिँ किन चाहिन्छ भने चाहिँ हामीले लेख्ने हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजहरू चाहिँ इजिली मेसिनले चाहिँ बुझ्दैन। किनकि सी प्रोग्रामिङ भनेको त्यस्तो, जस्तो कि म तपाईँहरूलाई एउटा इक्जाम्पल दिन चाहन्छु। जस्तो कि हामी नेपालीहरू नेपाली ल्याङ्ग्वेज नर्मली बोलिरहेको हुन्छौँ, किनकि हाम्रो मदर टङ मात्रै छ भने कोही अमेरिकाको अथवा फ्रान्सको मान्छे आयो भने त्यो नेपाली बुझ्दैन नि त। त्यसको लागि के हुन्छ भने हामी नेपालीले त्यो फ्रान्सको मान्छेलाई बुझ्ने तरिकाले कसरी बोल्न सकिन्छ। अब त्यो हामीले नेपालीमै बोले पनि अर्को फ्रान्सवाला मान्छे भयो, त्यसमा के हुन्छ भने अब हामीलाई फ्रान्सवाला ल्याङ्ग्वेज बोल्न आउँदैन, फ्रान्सकोलाई नेपाली ल्याङ्ग्वेज बोल्न आउँदैन। अब त्यहाँनिर के हुन्छ भने हामीलाई बिचमा चाहिँ एउटा के चाहिन्छ भने एउटा ट्रान्सलेटर चाहिन्छ क्या। त्यो ट्रान्सलेटरले के गर्छ भने उसले नेपाली ल्याङ्ग्वेज नै जानेको हुन्छ, उसले के हुन्छ फ्रान्सको ल्याङ्ग्वेज पनि जानेको हुन्छ। त्यस्तो भएपछि के हुन्छ भने हामीले नेपालीमा बोल्न सक्छौँ र ट्रान्सलेटरले त्यसलाई कन्भर्ट गरेर चाहिँ त्यसलाई फ्रान्स ल्याङ्ग्वेजमा उसलाई बुझाइदिन्छ। त्यो गर्दा चाहिँ के हुन्छ भने राम्रोसँग कम्युनिकेसन हुन पाउँछ। यो भनेको यस्तै हो, यहाँनिर कम्पाइलरले गर्ने काम नै त्यस्तै हो। हामीले सी प्रोग्राममा त्यो एउटा कम्पाइलरमा चाहिँ हामीले कोड लेख्छौँ, त्यो कोड चाहिँ कम्पाइलरले कम्पाइल गर्छ। कम्पाइल गरेर के हुन्छ भने त्यो मेसिन अन्डरस्ट्यान्डेबल ल्याङ्ग्वेजमा कन्भर्ट हुन्छ। त्यो कन्भर्ट भइसकेपछि के हुन्छ भने हामीले जुन आउटपुट पाउँछौँ नि, त्यो आउटपुट फेरि हामीले बुझ्ने तरिकाले आउटपुट आउँछ कि त्यो काम चाहिँ कम्पाइलरबाट चाहिँ जस हामीले लेखेको कोडहरू कम्पाइल हुने काम गर्छ। वास्तवमा त्यही हो, अरू केही पनि होइन। अब त्यसको लागि चाहिँ हामीले कुन सफ्टवेयरहरू युज गर्नुपर्छ भन्ने कुराहरू हो होइन। त्यसको लागि खासै केही छैन। म तपाईँहरूलाई आज चाहिँ सी कुन सफ्टवेयरमा लेखिन्छ एप्लिकेसनमा त्यही देखाउने छु। र हामी नर्मल्ली आज विन्डोजमा गर्नेछौँ। विन्डोजमा कसरी गर्न सकिन्छ भन्ने कुराहरू म तपाईँलाई देखाउने छु होइन। यहाँनिर म यो काटिदिन्छु। हामी पहिला कुनै एउटा ब्राउजरमा जानेछौँ। ब्राउजरमा गइसकेपछि यहाँनिर लेख्नेछौँ हामीसँग थुप्रै सफ्टवेयरहरू छ त्यो गर्नको लागि होइन। तर नर्मली यो जुन भनेको जस्तो कि कोड ब्लक रहेको छ, हामी कोड ब्लक यहाँ हेर्न सक्छौँ। कोड ब्लक यो तपाईँले यो कोड ब्लक पनि डाउनलोड गर्न सक्नुहुन्छ यहाँबाट। यो पनि राम्रो रहेको छ कोड ब्लक, धेरै जसो युज हुन्छ। त्यसपछि गएर अर्को भनेको टर्बो सी रहेको छ, यो पनि तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। टर्बो सी यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। यसै गरी अर्को भनेको डेप्सी रहेको छ, डेप्सी यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। डेप्सी म चाहिँ तपाईँहरूलाई हाइली रेकमेन्ड गर्ने चाहिँ डेप्सी हो, किनकि म फर द लास्ट 2 to 3 इयर्सदेखि नै यो एप्लिकेसन युज गरिरहेको छ र आई एम क्वाइट सेटिस्फाइड विथ इट होइन। त्यही भएर चाहिँ म तपाईँहरू सम्पूर्णलाई चाहिँ यो डेप्सी रेकमेन्ड गर्छु। यहाँ तपाईँले यहाँबाट यो डाउनलोड गर्नुहोला। केही समय लाग्छ, नर्मली यो 48 to 49 MB को रहेको छ। यो डाउनलोड गर्नु, यहाँनिर यस्तो डाउनलोड क्लिक गरिसकेपछि यहाँनिर यो डाउनलोड विल स्टार्ट सर्टली भन्छ र यहाँनिर यो टाइमर सकेपछि यो डाउनलोड हुन्छ। तर मैले चाहिँ यो भर्खर डाउनलोड गरेर राखिसकेको छु। यहाँनिर देख्न सक्छु 48.1 MB को रहेछ। मैले यसलाई क्यान्सल गरिदिन्छु र मैले डी ड्राइभमा यो डाउनलोड गरेर राखेको छु। म तपाईँहरूलाई देखाउँछु होइन। डी ड्राइभमा रहेको छ। यहाँनिर मैले यहाँनिर देख्न सक्नुहुन्छ। मैले यसलाई चाहिँ के गर्छु भने यो चाहिँ .exe फर्मेटमा हुन्छ। यसलाई चाहिँ रन एज एडमिनिस्ट्रेटर गरेर यहाँनिर देख्न सक्नुहुन्छ अनप्याक भइरहेको छ। यो हामी इन्स्टलको प्रोसेसमा गइरहेका छौँ। धेरै टाइम लाग्दैन, केही समयमा यो इन्स्टल हुने गर्छ। र यो बिचमा चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने चाहिँ सी प्रोग्रामिङ हामीले यो ट्युटोरियलभरिमा चाहिँ थ्योरी र प्र्याक्टिकल सँगसँगै लिएर जानेछौँ। यहाँनिर ल्याङ्ग्वेज म नेक्स्ट गर्छु यसलाई र यो ठिक छ। यो एग्रिमेन्टहरू यसलाई हामीले एग्री गर्नुपर्ने हुन्छ। यसपछि हामीले
यो डिफल्ट नै छोड्न चाहन्छु म सबै कुराहरू होइन। यो चाहिँ कहाँ राख्ने भन्दा चाहिँ सी लोकल ड्राइभमा प्रोग्रामिङभित्र यो ठिक छ, मैले यहाँ राखिदिन्छु होइन। यो हुँदैछ। अब म के भन्दै थिएँ भने हामीले यो ट्युटोरियलमा चाहिँ थ्योरी र प्र्याक्टिकल सँगै लिएर जानेछौँ, जसले गर्दा चाहिँ बुझ्नको लागि सजिलो हुनेछ। र अरू कुराहरू कस्तो हुन्छ भने चाहिँ कहिलेकाहीँ थ्योरी गऱ्यो अनि प्र्याक्टिकल गरेन भने चाहिँ थ्योरी सुन्दाखेरि ल है आउँछ टाइपको हुन्छ नि, तर प्र्याक्टिकलको चाहिँ नलेज जिरो हुन्छ कि। त्यही भएर चाहिँ अनि फेरि कतिपय केसमा कस्तो पनि हुन्छ जस्तै प्र्याक्टिकलहरू हामी जानिरहेको हुन्छ, तर नलेज केही पनि हुँदैन, जिरो नलेज हुन्छ, जसले गर्दा चाहिँ बेसिक नै थाहा हुँदैन क्या थ्योरीको बारेमा होइन, के हो कसो भन्ने कुरा। त्यही भएर चाहिँ हामी चाहिँ थ्योरी र प्र्याक्टिकललाई हामी सँगै लिएर जानेछौँ। त्यो गर्दा चाहिँ धेरै राम्रो हुनेछ, बुझ्न पनि सजिलो हुनेछ होइन, र ज्ञान पनि भइरहन्छ। एउटा बेसिकको लागि पनि थ्योरी मस्ट इम्पोर्टेन्ट छ कि जब थ्योरी बुझिन्छ प्र्याक्टिकल बुझ्नको लागि खासै गाह्रो छैन। त्यही भएर हामीले पढ्ने बेलामा राम्रोसँग थ्योरी र प्र्याक्टिकल एउटालाई मात्र फोकस गरेर आएको हुन्छ। त्यही भएर चाहिँ सी ल्याङ्ग्वेजहरू गाह्रो छ, प्रोग्रामिङ ल्याङ्ग्वेजहरू गाह्रो हुन्छ भन्ने गरिन्छ। नर्मल्ली अब हामी नेपालीहरूलाई इभन हिन्दीदेखि अरू भाषाको ल्याङ्ग्वेजहरू पढ्न त गाह्रो हुन्छ, जस्तो कि चाइनिज जापानिजहरू त हामीलाई गाह्रो लाग्छ भन्छ। यो चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज हो, मेसिन अन्डरस्ट्यान्डेबल ल्याङ्ग्वेजहरू हुन्छ। त्यो चाहिँ अलिकति हामीले टाइम दिएर अलिकति ध्यानसँग कन्सन्ट्रेट भएर गऱ्यो भने चाहिँ सी ल्याङ्ग्वेज इज नट अ टफ ल्याङ्ग्वेज। अनि के छ भने चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजहरू नर्मली के हुन्छ भने एउटै स्ट्रक्चरको बनिरहेको हुन्छ। त्यही भएर चाहिँ कस्तो हुन्छ भने जब हामी एउटा प्रोग्रामिङ ल्याङ्ग्वेजहरू जानेको हुन्छौँ, त्यसपछि हरेक ल्याङ्ग्वेजहरू के हुन्छ भने सजिलो लाग्छ के। हामी यो नेक्स्ट गर्छु सबै, सजिलो लाग्छ किनकि एउटै तरिकाले बनेको हुन्छ, सबैमा त्यही फङ्सनहरू युज हुन्छ, त्यही हरेक कुराहरू युज हुने गर्छ होइन। त्यही भएर चाहिँ एउटा ल्याङ्ग्वेज जानिसकेपछि अरू ल्याङ्ग्वेजहरूको हामी इभन डकुमेन्टेसन पढेर नै एकदमै छोटो तरिकाले र छिट्टै अरू ल्याङ्ग्वेजहरू बुझ्न सक्छौँ। म यसलाई क्वाइट गरिदिन्छु। यहाँनिर देख्न सक्नुहुन्छ डेप्सी इन्स्टल भइसकेको छ र यहाँनिर यो इन्टरफेस खोलेको छ। सबै तपाईँहरूको पनि यो इन्टरफेस खोल्नुपर्ने हुन्छ र यसपछि यहाँनिर गएर म न्यू फाइल गर्छु होइन। अहिले चाहिँ सोर्स फाइल मात्रै गर्छु। यहाँनिर यस्तो आउँछ। अब यहाँनिर चाहिँ हामीले कोड लेख्छौँ। यो कोड चाहिँ लेखिसकेपछि हाम्रो यो कोड लेख्ने बेलामा चाहिँ के हुन्छ भने सीमा चाहिँ थोरै लाइब्रेरी फङ्सनहरू छ, त्यो लाइब्रेरी फङ्सनहरू हामीले युज गर्नुपर्ने हुन्छ। जबसम्म लाइब्रेरी फङ्सन युज गर्दैन तबसम्म कुनै पनि सोर्स फाइलहरू चाहिँ रन हुन सक्दैन। यहाँ हामीले हरेक छुट्टै छुट्टै प्रोजेक्ट पनि क्रिएट गर्न सक्छौँ यहाँनिर प्रोजेक्ट गरेर, अथवा प्रोजेक्ट नगरिकन एउटा सोर्स फाइल मात्रै गर्नु छ भने पनि त्यो पनि हुन्छ। त्यसपछि हामीले म तपाईँहरूलाई देखाउँछु यो एडिटको कुराहरू भयो। नर्मली चाहिँदैन यो चाहिँ होइन, यो भ्यू त्यसपछि गएर सबभन्दा हामीलाई चाहिने भने यो एक्जिक्युट। यहाँ चाहिँ के हुन्छ भने एउटा कम्पाइल गर्नुपर्छ। कम्पाइल भनेको चाहिँ जस्तो कि हाम्रो त्यो कोडहरू चाहिँ जब हामी कोड लेख्दै जान्छौँ नि अनि त्यो बिचमा चाहिँ कम्पाइल गर्दै गयो भने चाहिँ सजिलो हुन्छ। कम्पाइल गऱ्यो भने जस्तो कि हामी सेभ गरेर जस्तै हो, तर सेभभन्दा अलिकति फरक नै हुन्छ। त्यसपछि गएर रन भन्ने हुन्छ। रन चाहिँ के हुन्छ, हामीले लेखेको कोड चाहिँ जब कम्पाइल हुन्छ नि तब बल्ल रन हुन्छ कि, कम्पाइल भइसकेपछि बल्ल रन हुन्छ। र अर्को चाहिँ यहाँ चाहिँ कम्पाइल एन्ड रन भनेको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो हामीले यो एकचोटि कम्पाइल एन्ड रन गरिसकेपछि चाहिँ त्यो आफै कम्पाइल भएर आफै रन हुन्छ। यो हामीले नर्मली यही कुराहरू युज गर्छ, अरू खासै त्यस्तो चाहिँदैन अहिले चाहिँ होइन। हामीले कोड लेख्ने चाहिँ यहाँनिर हो। अब हामी चाहिँ अस्ति के भनेको थियो, सी प्रोग्रामिङमा तीनवटा लाइनदेखि मिलियन्स एन्ड बिलियन्स अफ लाइन्सहरू हुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँ चाहिँ कोडहरू लेख्दै जान्छौँ होइन। लेख्दै जाँदाखेरि यही हामी एउटा सोर्स फाइलमा चाहिँ जतिसुकै लेख्न पनि सक्छौँ। यहाँनिर देख्न सक्नुहुन्छ बढ्दै गएको छ होइन। यो चाहिँ हामीले जति लेख्न सक्छौँ, यहाँ तल देख्न सक्छ लाइन, यहाँ पनि देख्न सक्नुहुन्छ। अब यो चाहिँ हामीले कोड लेख्न चाहिँ अब अर्को ट्युटोरियलबाट सुरु गर्नेछौँ, थ्योरीहरू पढ्नेछौँ। त्यसपछि थ्योरी बुझिसकेपछि फेरि प्रोग्रामिङबाट त्यो कुरालाई बुझ्नेछौँ, जसले गर्दा चाहिँ हामी राम्रोसँग बुझ्न पाउनेछौँ। र यो सिप ट्युटोरियल चाहिँ तपाईँहरूलाई म एउटा ग्यारेन्टीका साथ भन्न सक्छु, यसले चाहिँ तपाईँहरूको एउटा प्रोग्रामिङ नलेजलाई चाहिँ बुस्ट गर्नेछ। अझ एज अ बिगिनरको लागि चाहिँ एकदम फ्रुटफुल हुनेछ। त्यही भएर चाहिँ यो सी प्रोग्रामिङको यो ट्युटोरियल चाहिँ तपाईँहरू अन्तिमसम्म हेर्नुहोला र यसको लागि म तपाईँलाई हाइली रेकमेन्ड गर्छु। र म के भन्छु भने तपाईँलाई एकदम ध्यान दिएर र कन्सन्ट्रेट भएर
गर्नुहोला। किनकि कुनै एउटा ट्युटोरियलहरू छुट्यो भने चाहिँ त्यसमा फेरि अलिकति गाह्रो पर्ने हुन्छ, किनकि हामी एउटा फ्लोमा गइरहेको हुन्छौँ नि त, त्यही भएर। र तपाईँहरूलाई यो बारेमा अझै केही पुगिरहेको छैन भने चाहिँ कमेन्टहरू गर्न सक्नुहुन्छ। के कसरी गर्दाखेरि अझ बेस्ट हुन्छ तपाईँहरूको लागि त्यो भन्न सक्नुहुन्छ। मैले चाहिँ के सोचिरहेको थिएँ भने एज अ मैले पढ्ने बेलामा पनि सी प्रोग्रामिङ चाहिँ हामीलाई पनि यसरी पढाइएन क्या, कि थ्योरी र प्र्याक्टिकल छुट्टै छुट्टै गरियो होइन। त्यही भएर चाहिँ अलिकति टफ टाइपको महसुस भयो। त्यही भएर चाहिँ मैले भोगेको कुरा चाहिँ तपाईँहरूलाई थ्योरी सिकाउँदै प्र्याक्टिकल गराउँदै गर्ने छु। त्यो भयो भने चाहिँ तपाईँलाई राम्रो हुन्छ जस्तो मैले महसुस गरेको छु। र योभन्दा अझ बेटर अल्टरनेटिभ के हुनसक्छ त्यो तपाईँहरूलाई लाग्छ भने चाहिँ जस्ट कमेन्ट गर्नुहोला। हामी तपाईँको कमेन्टहरू हेर्नेछौँ, त्यसपछि कसरी गर्नेछौँ, कसरी राम्रो हुनेछ त्यो हेर्नेछौँ। र यो पछि अर्को ट्युटोरियल हामी छिट्टै लिएर आउँछौँ। र अहिलेसम्म हाम्रो यस भिडियो हेरिदिनु भयो, यसका लागि तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अर्को भिडियोका लागि प्रतीक्षा रद्द गर्नका लागि पनि अनुरोध गर्न चाहन्छु। र तपाईँले अहिलेसम्म मेरो पढाइको यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। र यो भिडियो कस्तो लाग्यो तपाईँलाई, यो सर्ट भिडियो रहेको थियो तर इम्पोर्टेन्ट भिडियो रहेको छ, इन्फर्मेटिभ भिडियो रहेको छ, तपाईँहरूको लागि हेल्पफुल हुनसक्छ र तपाईँहरूको साथीलाई पनि हेल्पफुल गर्न सक्छ। त्यसैले यो भिडियोलाई सेयर गरिदिनु होला र मेरो पढाइ युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र अझै तपाईँहरूलाई के समस्या पऱ्यो भने हामीले query.meropadaai.com तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँले query.meropadaai यसमा गएर तपाईँहरूले नजानेको क्वेसनहरू सुन्न सक्नुहुन्छ। त्यहाँनिर हामी तपाईँका प्रश्नहरूको हामीले एकदम एज सुन एज पोसिबल चाहिँ एन्सर दिनेछौँ। र अर्को चाहिँ तपाईँहरूलाई meropadaai.com रहेको छ, यहाँ नोट्सहरू हुनसक्छ तपाईँहरूका लागि। र अब अनलाइन एकदम प्रिमियम कोर्सेसहरू फ्रीमा पाउनुहुनेछ, meropadaai.com गएर हेर्न सक्नुहुन्छ। र अझै केही तपाईँहरूलाई हामीसँग डाइरेक्ट कुरा गर्नु जरुरत पऱ्यो भने चाहिँ contact@meropadaai.com यसमा गएर तपाईँहरूले हामीसँग चाहिँ कुरा गर्न सक्नुहुनेछ। र हस्त यति भन्दै आजको यस दोस्रो ट्युटोरियलबाट म बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।